दर्शकवृन्द नमस्कार। हेलो नेपाल टिभीको समाचारमूलक श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको समाचारको शीर्षक रहेको छ सिआरईको आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम सार्वजनिक। रूपन्देहीको सियारी गाउँपालिकाको 9 गाउँसभामा आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम पारित भएको छ। गाउँसभाका सभा अध्यक्ष अयोध्या प्रसाद थारूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाले स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेको छ। स्वास्थ्यलाई प्राथमिकतामा राखी स्वास्थ्य केन्द्रित कार्यक्रमहरू बनाई स्वास्थ्यसँग जोडी कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ। कोभिडको महामारीको कारणले स्वास्थ्यलाई प्राथमिकतामा राख्नु परेकोले नारालाई परिवर्तन गरिएको छ। आर्थिक वर्ष 2078-79 स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार समृद्ध सियारीको मूल आधार भन्ने नारा तय गरिएको छ। पहिलो गाउँसभाले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन र पूर्वाधार समृद्धि सियारीको मूल आधार भन्ने नारा तय गरेको थियो। आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट विद्यमान गरिबी, असमानता र बेरोजगारीको अन्त्य गर्दै स्वास्थ्य, समृद्धि, आधुनिक तथा सुन्दर गाउँपालिकाको निर्माण गर्ने गाउँपालिकाको दीर्घकालीन सोच रहेको छ। त्यसै गरी गाउँपालिकामा रहेको विद्यमान बेरोजगारी, बहुआयामी गरिबी र असमानता घटाई आर्थिक र सामाजिक रूपान्तरण गर्ने गाउँपालिकाको उद्देश्य रहेको छ। गाउँपालिकाले स्वास्थ्य समाज निर्माण गर्न सबैलाई खोपको पहुँच पुर्याउन पहल गर्ने नीति लिइएको छ। सरकारी स्वास्थ्य संस्थाहरूलाई सुदृढ र सुविधा सम्पन्न बनाउँदै 70 वर्ष माथिका उमेर समूहका ज्येष्ठ नागरिक, अपाङ्गता र विपन्न भएकाहरूको आधारभूत स्वास्थ्य सेवा घरमै प्रदान गर्ने व्यवस्था मिलाउने कार्यलाई निरन्तरता दिइनेछ। सबै सामुदायिक विद्यालयहरूमा खानेपानी र इन्टरनेटको व्यवस्था गरिनेछ। कोभिड-19 संक्रमणबाट निधन भएका व्यक्तिहरूका छोराछोरीहरूलाई मावि तहसम्म अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। ग वर्गका पहिलो कार्ड प्राप्त सरकारी सेवा, सुविधा प्राप्त गर्न नसकेका अपाङ्ग व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिनेछ। सुरक्षित खानेपानी, सरसफाइ, शिक्षा र स्वास्थ्य, पर्यटन सम्बन्धी चेतनाको स्तरोन्नति गरी दीर्घकालीन लक्ष्य प्राप्त गरिने नीति लिइनेछ। कृषि क्षेत्रको आधुनिकीकरणको लागि कृषि र पशु यन्त्रीकरणलाई निरन्तरता दिइनेछ। सामुदायिक र सरकारी मार्फत कृषि नीति लागू गरिनेछ। व्यावसायिक माछा पालनमा जोड दिई माछाबाट हुने उत्पादनको विविधीकरण गर्ने नीति लिइनेछ। विदेशबाट फर्केका युवाहरूलाई युवा स्वरोजगारी कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ, जस अन्तर्गत सामूहिक खेतीको अवधारणालाई अगाडि बढाइनेछ। केरा पकड क्षेत्रमा उक्त केरा खेतीलाई जोड दिइनेछ। गाउँपालिकामा कृषिको समस्या समाधानको लागि किसान कल सेन्टरको व्यवस्था मिलाइनेछ। कोभिड-19 प्रभावबाट सुरक्षित राख्न शिक्षक र बालबालिकाहरूलाई खोपको प्राथमिकतामा राखिनेछ। कोभिड-19 प्रभावबाट पनि विभिन्न सिकाइ केन्द्र स्थापना गरी जुम, भर्चुअल र अनलाइनको माध्यमबाट पठन पाठनको वैकल्पिक व्यवस्था गरिनेछ। शिक्षामा गाउँपालिकाको तर्फबाट आन्तरिक स्रोतबाट दिइने अनुदानलाई कायमै राखिनेछ। कक्षा 9-12 कक्षासम्म प्राविधिक शिक्षा सञ्चालन भएका विद्यालयहरूमा रकम अनुदान व्यवस्थित गर्ने नीति लिइनेछ। शिक्षकहरूलाई सूचना प्रविधि मैत्री बनाउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सियारी गाउँपालिकामा राष्ट्रिय स्तरको खेलकुद मैदानको निर्माण कार्यको थालनी गरिनेछ। नैतिक शिक्षाको कार्यक्रमलाई निरन्तरता दिई नैतिक शिक्षा लागू भएका विद्यालयहरूमा कार्यक्रम सञ्चालन गर्न हलको लागि प्राथमिकता दिइनेछ। लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रमलाई जोड दिइनेछ। थारू सङ्ग्रहालयको स्थापना गरिनेछ। ज्येष्ठ नागरिक, असहाय, विपन्न व्यक्तिहरूका लागि निशुल्क स्वास्थ्य बिमालाई निरन्तरता दिइनेछ। गरिब, असहाय, अति विपन्नका लागि छुट्टै सहायता कोष बनाइनेछ। 1500 अस्पताल निर्माण कार्यको थालनी गरिनेछ। सियारीवासीहरूका लागि आवश्यकता अनुसार निशुल्क रगत उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। सियारी गाउँपालिकाका मुख्य घाटहरूमा शवदाह गृह निर्माण गरिनेछ। गाउँपालिकाभित्र रहेका दीर्घरोगीहरूको आवश्यक तथ्याङ्क सङ्कलन गरी निशुल्क औषधि वितरणको व्यवस्था मिलाइनेछ। अस्थायी कोभिड अस्पतालका लागि आवश्यक उपकरणको व्यवस्था मिलाइनेछ। एक घर एक धारा कार्यक्रमको घोषणा गरिनेछ। सुविधा सम्पन्न प्रसूति केन्द्रको व्यवस्थालाई निरन्तरता दिइनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको लागि प्रयोगशालाको व्यवस्था गरिनेछ। जनतासँग स्वास्थ्य कार्यक्रम भन्ने नाराका साथ प्रत्येक जनताको स्वास्थ्यमा पहुँच पुर्याउनका लागि लगानी वृद्धि गरिनेछ। 5 वर्ष मुनिका विपद र कुपोषित सबै बालबालिकाहरूलाई पोषणयुक्त खानेकुराको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूलाई
स्वास्थ्य घुम्टी टोली खटाई टोल टोलमा गई स्वास्थ्य जाँच र उपचार निशुल्क एवं एम्बुलेन्स सेवा व्यवस्थालाई निरन्तरता दिइनेछ। न्यायिक समितिको क्षमता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सबै वडामा मेलमिलाप केन्द्रको स्थापना गर्न मेलमिलापकर्ताको तालिम प्राप्त भएकाहरूलाई पुनर्ताजगी कार्यक्रमको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक दिवास सेवा केन्द्र स्थापना र सञ्चालन गर्ने नीति लिइनेछ। अपाङ्ग मैत्री संरचना निर्माणमा जोड दिइनेछ। 70 वर्ष माथिका ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्ति र अति विपन्नहरूलाई मोतियाबिन्दुको निशुल्क अपरेसन सेवा प्रदानलाई निरन्तरता दिइनेछ। चालु आर्थिक वर्षमा COVID-19 कारण बन्दाबन्दी हुँदा व्यापार व्यवसाय क्षेत्रमा नकारात्मक प्रभाव परेकोले आगामी आर्थिक वर्षको असोज मसान्तभित्र व्यवसाय करमा 25% छुटको व्यवस्था मिलाइनेछ। साथै नयाँ व्यवसाय दर्ता गर्ने व्यवसायीलाई आगामी आर्थिक वर्षको असोज मसान्तसम्म दर्ता शुल्क निशुल्क गरिनेछ। विभिन्न नागरिकहरूका लागि सियारी जनता आवास निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कोरोना भाइरसको संक्रमणबाट बच्न बचाउनको लागि प्रमुख कार्य सम्झि गाउँपालिकाले कार्यक्रम र व्यवस्था तय गरिनेछ। र हेर्नुहोस् बाँकी भिडियो सामग्री। दुध उत्पादनलाई वृद्धिकर गर्नको लागि सियारी गाउँपालिकामा दुध प्रशोधन उद्योग स्थापना र सञ्चालनमा जोड दिनेछ। केसी पशुबाट उत्पादित भएको वस्तुको थोक बिक्री बजार व्यवस्था गरिनेछ। माल गाई भैँसी भारतबाट आयात गरी पशुपालन गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै स्वदेशी बाछी पहाडी हुर्काउने कार्यक्रमलाई निरन्तरता दिनेछ। गाईको सङ्ख्या वृद्धि तथा दुध उत्पादन वृद्धिका लागि सेक्सिनेन प्रयोग गरी कृत्रिम गर्भदान कार्यक्रम निरन्तरता दिनेछ। यी समयमा पशु रोकथाम तथा नियन्त्रण गर्न नागरिकको जनजीवनलाई सार्थक बनाउन गाउँपालिकासँग हातेमालो गर्दै सहयोग गर्नुहुने सहयोगी सम्पूर्ण संस्था निजी क्षेत्र समुदाय सहयोगी हातहरू र सम्पूर्ण गाउँवासीहरूमा हार्दिक धन्यवाद।